यो दृश्य हो एयरपोर्टको। अङ्ग्रेजी नयाँ वर्ष 2020 नेपाल भ्रमण गर्न आएका ती विदेशीहरूलाई नेपाली ढाका टोपी लगाइदिँदा उनीहरूको मुहारमा अत्यन्त खुसी छाएको देखिन्थ्यो। हामीले यहाँहरूमाझ यो भिडियो प्रस्तुत गरेका छौँ। कस्तो लाग्छ यहाँहरूले हेरेर लाइक कमेन्ट र शेयर भने जरुर गरिदिनु होला। अब लागौँ पुरा भिडियोतर्फ। Have a good time. Welcome to Nepal, sir. True. Yeah. And Nepal is trophy dealers today. Welcome to Nepal. Welcome to Nepal. Welcome to Nepal. Nice club, international. Yeah. Captain, welcome.